खानामा तपाईँको चाहिँ इडिबल फ्लावर भन्छौँ होइन हजुर, यो अलिक कल्चर के हुन्छ सेफ? खास कल्चर के हो भन्दाखेरि एउटा फ्लावरको मेन चाहिँ काम भनेको चाहिँ फुडलाई चाहिँ राम्रो देखाउने पनि हो, र अर्कोतिर के हुन्छ नि यो खानाले चाहिँ डाइरेक्ट जस्तै हामीले घाँसपातहरू भन्दा कुनै पनि जडीबुटी खाएको जसरी नै यो खाँदाखेरि अहिले के हुन्छ नि कुनै पनि इनकेस कुनै पनि त्यसमा अब नपच्ने खालको चिजहरू छ भने पनि यसले पचाउँछ क्या खानालाई, के त्यो फ्लावरको चाहिँ मेन त्यो हो क्या, खानालाई चाहिँ पचाइदिने के त्यो भएर यसको दुइटा छ, साइन्टिफिक रिजन छ त्यही हो होइन। अनि अब अहिलेको मान्छेहरू कतिको ट्रेन्ड पनि आइसक्यो यो त होइन, प्राइसम एउटा ट्रेन्डै भइसकेको छ होइन, फ्लावरहरू राख्ने खानामा उ गर्ने भन्ने कुराहरू चाहिँ जस्तो अहिले पछिल्लो समय हेर्दाखेरि चाहिँ खानामा प्लेटिङ हजुर अनि त्यो पनि फ्लावर त्यो यसलाई इनसेपरेटै गर्न सकिँदैन कि होइन, प्लेटिङ भन्ने बित्तिकै फ्लावर एकदमै इम्पोर्टेन्स है उसमा है, जस्तो कस्तो खानामा कस्तो फ्लावर प्लेटिङ जरुरी हुन्छ के हुन्छ, जस्तो कटलरीलाई पनि अलिक सिङ गर्दाखेरि एक्ज्याक्टली धेरै जस्तो चाहिँ कस्तो हुन्छ भने यो जब फ्लावरहरू एडेबल फ्लावरहरू युज गर्ने भन्ने बित्तिकै हामीले हाम्रो मेन चाहिँ कस्तो भन्दाखेरि धेरै जस्तो चाहिँ लाइट खालको चाहिँ बढी उज्यालो खालको प्लेटिङहरूमा चाहिँ राम्रो हुन्छ भने, र यो कुनै पनि कन्ट्रीको खानामा पनि एड गर्न सकिन्छ, यस्तो होइन कि यो त्यसमै गर्नुपर्छ भन्ने छैन, र धेरै जस्तो बोनसाई होस् या सेरामिक होस् त्यस्तो प्लेट या बाउलहरूमा चाहिँ राम्रो हुन्छ। जस्तो नेपाली खानामा हाम्रो कटलरी अनुसार गर्न सक्ने फ्लावरको डेकोरेसन यसको अभ्यास कस्तो हुन्छ यसको चाहिँ कस्तो खालको हो भन्दाखेरि, अब अहिले जस्तो नेपाली कटलेरीहरू छ जुन चाहिँ अब माटोको भाँडाहरू छ हाम्रो होइन, माटोको भाँडाहरू छन् अनि प्लेटिङहरू छन्, त्यो प्लेटहरूमा पनि सकिन्छ, जसरी पनि कस्तो हुन्छ भने यतालाई सुहाउनु पऱ्यो क्या मेन छ क्या, जस्तो कस्तो खालको यसमा कलर कम्बिनेसन यसको फर्मुला के हुन्छ खास, यसको सूत्र के हो फर्मुला? सूत्र भनेको चाहिँ खास यसको यस्तो हो, अब रातो भाँडा छ भने चाहिँ एक्ज्याक्टली हुँदै भन्दा त्यसमा चाहिँ अब धनियाँकै हो, धनियाँकै हो भने जस्तो अब चिसो खानाहरू छ जस्तो अब सेक्वाहरू सरी सादेको चिजहरू भयो, मोलेको चिजहरू हुन्छ, स्यालेड स्टाइलको जुन चाहिँ हामीले एडभर्टाइजरको हिसाबमा पाइन्छ, त्यो खानालाई चाहिँ म्याक्सिमम फ्लावरहरू युज गर्न मिल्छ। जस्तो नेपाली खानामा डेकोरेसन गर्न सक्ने भनेको केही नै होइन, जुनै पनि होइन, तर त्यसलाई खानाले तपाईँको चाहिँ आई अपिल होइन, त्यो खानाको मेन चाहिँ आई एट्र्याक्सनको लागि हो, र यो चाहिँ मान्छेले हाम्रो चाहिँ कन्सेप्ट के हो भने विदेशी खानालाई मात्रै फुल हालेर चलाउने चलन छ, तर हामीले चाहिँ के छ हाम्रो इच्छा भन्दाखेरि चाहिँ नेपाली खानालाई पनि होइन भनेको नेपाली लालीगुरा होइन, बेसी गरी नेपालको मौलिकतासँग परिचित जति पनि फ्लावरहरू छ त्यो चिजलाई पनि नेपाली खानामा चाहिँ एड गर्न सक्छ है, नेपालको आफ्नै आफ्नै फ्लावरहरू छन्, त्यही कारणले गर्दा हामीले नेपालमा जस्तो खुर्सानी फुल भनिन्छ भुनि युज गर्ने मिल्छ, धेरै भद्य रूपले गर्नु भएन, एउटा हल्का उसले या साइडमा राखेर हुन्छ कि त्यसलाई चाहिँ त्यसरी गर्नु मिल्छ, जस्तो मोमोको माथि पनि मिल्छ अहिलेको दिनमा, जस्तो मोमो सादेको बनाउँछन् भने मोमो माथि पनि मिल्छ, तर त्यसलाई एउटा लिमिटेड हिसाबमा होइन, त्यसको एउटा कन्सिस्टेन्स मिलाएर चाहिँ गर्नु मिल्छ, र त्यसमा कलर प्ले गरिदिनु त्यो मेन चाहिँ, जस्तो आज हामीले चाहिँ के गर्दैछौँ भने बिटरुटको प्युरी बनाएछौँ हामी, धेरै जस्तो भेजिटेबलबाट प्युरी बनाउँछौँ, जस्तो म्याङ्गोको प्युरी बनाइराखेको छौँ। थ्याङ्क यू प्रकाशजी, फेरि पनि हामी कुरा गर्छौँ।